नमस्कार दर्शकबिन, कार्यक्रम एरिना विशेषमा यहाँहरूलाई स्वागत छ। विभिन्न समसामयिक विषय साथसाथै समय सापेक्ष कुनै पनि विषयहरूलाई समेटेर यहाँहरूमा पस्किने कार्यक्रम एरिना विशेषमा आज हामी माझ हुनुहुन्छ अनेरा सो बियु केन्द्रीय कमिटी सचिव सुदेश पराजुली। उहाँसँग आज हामी देशको अहिले समसामयिक विषय राजनीतिक विषयमा रहेर कुरा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। काठमाडौँ नै बसेर राजनीति गर्नुहुन्छ यहाँको, अब पहिलो कुरो परिचय लिँदाखेरि अब सुदेश पराजुली भन्नुभयो, अरू के छ, कसरी गरेर बिताउँदै हुन्छ दिनहरू? मूलभूत रूपमा विद्यार्थी आन्दोलनबाटै म के अरे चाहिँ आफ्नो जीवनको पाइलाहरूलाई अगाडि बढाउन गइरहेको छु। थप समाजसेवा मार्फत पनि अगाडि बढ्ने कोसिस गरेकै छु। अब सानै उमेरदेखि स्कुलको राजनीतिबाट, भोजपुरको मेरो जन्मभूमि भोजपुर दिङलाबाट नै मैले 8 क्लासबाटै अनेरा सो बियुको विद्यार्थी आन्दोलनसँग समाहित भएर यो विद्यार्थी आन्दोलनको सम्बन्धलाई अगाडि बढाउँदै अगाडि बढेको र थप अब आफ्नो जीवनलाई पढाइसक्यो, त्यसमा थप के अरे फेरि पनि अब डिग्री, अर्को डिग्री पनि लिने कोसिसमा छु। त्यसो भएको कारणले अब विद्यार्थी राजनीतिको पनि अब डुब्न लागेको घाम जस्तै अन्तिम चरणमा छौँ र म भएको कारणले यस पछाडि चाहिँ थप आफ्नो जिन्दगीका केही पाटाहरूलाई पनि अगाडि बढाउने सोचाइ लिएर अगाडि बढेको छु। भन्छ राजनीति गर्दाखेरि कलेजमा चाहिँ पढाइ नै नभए पनि एउटा विषय लिने अनि त्यसपछि दोहोऱ्याइराख्ने ती बस्ने, राजनीतिको लागि मात्र त्यसो गरिन्छ भनिन्छ, के छ त्यो? हो कि पढाइलाई पनि गरिन्छ कि राजनीतिलाई मात्र विशेष ध्यान दिएर? होइन, अब विषय त आफूले इन्ट्रेस्ट अनुसार लिने मिल्ने नै भयो। अब आफूलाई के अरे चाहिँ एउटा विषयमा कसैले सोसियोलोजीमा डिग्री सिद्धायो भने थप पोलिटिकल साइन्समा पनि गर्न मिल्यो, यता के अरे चाहिँ कानुन संकायतिर पनि जोइन गर्न मिल्यो, तर त्यो मकसद त्यही राजनीतिको उद्देश्यका साथ मात्रै बस्ने जुन परम्परा र टेन्डेन्सी थियो, त्रिभुवन विश्वविद्यालय र अनेरा सो बियुको एउटा मूलभूत मान्यताले स्वतन्त्र विद्यार्थी युनियनमा उमेरको हदबन्दी कायम भएर 28 वर्ष पछाडि अब स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व गर्न नपाइने भन्ने चाहिँ नियमै बनिसकेपछि त्यही मकसदका निम्ति मात्रै विद्यार्थी नेताहरू त्यहाँ बस्न उपयुक्त अब रहेन। अब आफूले आफ्नो अध्ययनलाई थप निखारता दिनका निम्ति बस्ने कुरा त्यो चाहिँ राम्रो पनि हो, जीवनका निम्ति अध्ययनले पनि जीवनलाई अगाडि बढाउने हुँदा यो कुरालाई हामीले एउटा चाहिँ नकारात्मक ढङ्गले मात्रै बुझ्नु भयो हुँदैन, सकारात्मक वेबाट पनि यसलाई हामीले बुझ्न सक्नुपर्दछ। राजनीति गर्दाखेरि अहिले सहर केन्द्रित हुने अनि जब चुनाव आउँछ त्यतिखेर मात्र गाउँ जाने भन्ने खालको एउटा सबैमा त्यस्तो छ, त्यस्तो भावना छ सबैमा, तपाईँले चाहिँ कसरी यसलाई अब गाउँमा पनि जाँदै हुनुहुन्छ अथवा तपाईँ सहरमै बसेर काठमाडौँलाई अहिले कर्मथलो बनाइराख्नु भएको छ, त्यहीँ बढेर चाहिँ भोलि राजनीतिमा माथि उठ्ने योजना बनाउँदै हुनुहुन्छ या त गाउँलाई पनि सँगसँगै लाँदै हुनुहुन्छ, के छ? अहिले मूलभूत रूपमा राजनीतिको जिम्मेवारीको हिसाबले म अनेरा सो बियुको केन्द्रीय सचिव छु, प्रदेश नम्बर 7 को चाहिँ प्रमुख पनि छु। त्यसो भएको कारणले राजनीतिको कार्यक्षेत्र मेरो आफ्नो भूगोलभन्दा फरक पनि रहेको कारणले त्यो कामको कार्यक्षेत्र चाहिँ आफ्नो जन्मभूमिभन्दा फरक पनि रह्यो, तर आफ्नो जन्मेको ठाउँ, आफूले के अरे चाहिँ हुर्केको ठाउँलाई चाहिँ आफूले अगाडि बढाउने, त्यहाँसँग सम्बन्ध जोडेर अगाडि बढ्ने कुरा नै आफ्नो प्राथमिकता रहन्छ। र अब के अरे चाहिँ जो राजनीति गर्ने व्यक्ति छ आफ्नो जन्मभूमिलाई बिर्सिने त कोही पनि व्यक्ति हुँदैन, त्यसो भएर मेरो सन्दर्भमा पनि त्यो कुरा लागू हुन्छ। र म आफू भोजपुरमा जन्मेको हुँ, मेरो चाहिँ जिल्लाका निम्ति सक्दो के अरे चाहिँ त्यसको विकासका निम्ति, त्यसको समृद्धिका निम्ति केन्द्रको देखि प्रदेशको सरकार, केन्द्रीय सरकार, त्यहाँका विकास निर्माणका कुराहरूलाई बोक्ने कुरामा कुनै पनि चाहिँ कम्प्रोमाइज हुँदैन, कुनै पनि सम्झौता हुँदैन। त्यसो भएको कारण यिनै तालमेलका विषयवस्तुलाई लिएर गाउँको कालाई र आफ्नो राजनीतिक कार्यक्षेत्रलाई जोड्ने कोसिस गरिरहेको छु। ल, अब अलिकति हामी पार्टीतिरै उतैतिर लागौँ। अहिले आफ्नै पार्टी सरकारमा छ, यसबाट कतिको आशातीत हुनुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ? नेपालको राजनीतिक इतिहासमा सबैभन्दा ठुलो अहिले हामीले भोग्दै आएको र नेपाली जनताले अलिकति पीडा बोध भएको कुरा के हो भने नेपालमा स्थिर सरकार बनेन, नेपालमा स्थिर सरकार बन्न सकेन र त्यसले कुनै त्यो नबनाएको कारणले देशको विकास हुन सकेन। मूलभूत रूपमा कम्युनिस्ट पार्टीको चाहिँ सरकार बनेन है देशमा,
बहुमतको सरकार बनेन भन्ने जुन एउटा चाहिँ पीडाबोध नेपाली जनतामा थियो, नेपाली आम विद्यार्थीमा थियो, त्यो कुरा अहिलेको चाहिँ सरकारले अहिलेका दुईवटा महत्त्वपूर्ण पार्टी छिटै एक हुँदैछन् ती नेकपा एमाले र नेकपा माओवादी केन्द्रले त्यो कुरालाई चाहिँ फुलफिल गरेका छन्। त्यसो भएको कारणले हामीले अब अहिले चाहिँ एउटा चाहिँ बहुमतको सरकार निर्माण भएको छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अहिले जुन ढङ्गले उहाँले हिजो मूर्छित सपनाहरूलाई बिउजाने काम गर्नुभएको थियो, अब ती सपनाहरूलाई पुरा गर्ने कुरामा हामी विश्वस्त छौँ। त्यसो भएको कारणले अब हाम्रो कुरा गर्नुहुन्छ भने अनेरा सुबी मैले म विद्यार्थी सँगसँग जोडिसकेपछि अहिलेको सरकारले हामीलाई एउटा चाहिँ समृद्धि देशको विकासका निम्ति महत्त्वपूर्ण ठोस कदम चाल्नेछ, चालेको छ, त्यसका निम्ति चाहिँ अगाडि बढेको छ। त्यसो भएको कारणले अहिलेको सरकारप्रति आम नेपाली जनताहरू, आम विद्यार्थी समुदायहरू हिजोको कामको कुराले गर्दाखेरि आश्वस्त छन्, चाहिँ एउटा चाहिँ खुसीको चाहिँ कुराले पनि हामीलाई छोएको छ। त्यसो भए अहिलेको सरकारप्रति आम नेपाली जनता, म जस्ता व्यक्तिहरू र विद्यार्थी सङ्गठन सकारात्मक छन्, सकारात्मक छौँ, विश्वस्त छौँ भनिरहँदाखेरि अहिले आफ्नै पार्टी सरकारमा छ, तपाईँहरू यो शैक्षिक विषयमा चाहिँ अलिकति आन्दोलन नै गर्दै हुनुहुन्छ भनौँ, होइन, अलिकति आन्दोलनै गर्ने भनेर लाग्नु भएको छ, शैक्षिक भूमाफियाहरू भयो, व्यवसायीकरण भयो, शिक्षामा बोर्डिङहरूले विद्यालय कलेजहरूले चाहिँ मनपरी रूपमा पैसा असुलिरहेका छन् पैसा भनेर तपाईँहरू लाग्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँ आफै सरकारमा कुरा राखेर रा, त्यसलाई कसरी लाने भन्न सक्नुहुन्थ्यो होला नि, त्यो के छ त्यसको विषय? अब हिजो जुन ढङ्गले शिक्षा क्षेत्रमा व्यापार गरेर आफ्नो चाहिँ कालो धनलाई सेतो बनाउने कोसिस मान्छेहरूले गरिरहेका छन्, त्यसलाई राज्यले नियन्त्रण गर्नु पर्यो, राज्यको ध्यान सरकारको ध्यान त्यतातिर केन्द्रित हुनु पर्यो भनेर हामीले स्थानीय निकायका चाहिँ प्रदेशका सरकारहरू केन्द्रका सरकारहरूलाई त्योतिर घचघचाइरहेका छौँ। र अहिले पार्टीको हाम्रो चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, हामीले त्यो कुरा उहाँलाई पनि अवगत गराएका छौँ र शिक्षा मन्त्रीलाई त्यो कुरा अवगत गराएका छौँ। शिक्षामा व्यापारीकरण अत्याधिक धेरै भयो, गरिब जनताका छोराछोरीले पढ्नै नसक्ने स्थिति भयो, जसले जोसँग पैसा छ पैसाले शिक्षा किन्ने यो चाहिँ प्रवृत्ति जुन दिनानुदिन बढिरहेको छ यसलाई नियन्त्रण गर्नु पर्यो। महिनामा चाहिँ एभरेजमा 35,000-40,000 रुपियाँ के अरे चाहिँ फी लिने एउटा एक क्लासमा, र त्यही एक क्लासमा भर्ना गर्नका निम्ति 2,25,000 चाहिँ भर्नाको शुल्क लिने जुन स्कुलहरू बोर्डिङहरू व्यक्तिका नाममा सञ्चालन भएका छन् त्यसलाई राज्यको दायराभित्र करको दायराभित्र ल्याएर शिक्षा संविधानले ग्यारेन्टी गरेको छ, संविधानको धारा 31 ग्यारेन्टी भएको छ कि आधारभूत शिक्षा अनिवार्य र निःशुल्क भनिएको छ, माध्यमिक शिक्षा चाहिँ निःशुल्क भनिएको छ, राज्यले संविधानले ग्यारेन्टी गरेको विषयवस्तुलाई आज पैसाको रूपमा किनबेच गरिन्छ भने त्यो कुरा राज्य सरकारले पनि नियन्त्रण गर्नु पर्यो भनेर हामीले अहिले चाहिँ दबाबमूलक ढङ्गले अगाडि बढेका छौँ। हामी त्यसो भएको कारणले अहिलेको सरकारले त्यो कुरालाई नियन्त्रण गर्नेछ र गरिब जनताका छोराछोरीलाई शिक्षाको पहुँचसँग चाहिँ जोड्नेछ भन्ने कुरा विश्वस्त छौँ, र हामी यो कुरा अहिलेको सरकारले गर्नेछ। हामीले त्यसो भएको कारणले स्थानीय सरकार, प्रदेशको सरकार र केन्द्रीय सरकारलाई यो कुरामा चाहिँ अगाडि बढ्नका निम्ति हामीले आग्रह गरेका छौँ, उहाँहरूले यो कुरालाई नियन्त्रण गरेर हामीले सहज ढङ्गले सामान्य जनताका छोराछोरीसँग पहुँचमा पुग्ने चाहिँ वर्गीय शिक्षाको कुरा चाहिँ सरकारले पनि उठान गर्नेछ भन्ने कुरा हामीले प्राप्त गरेका छौँ। र हामीले आज मात्रै स्थानीय सरकारमा डेलिगेसन, त्यहाँका प्रमुखहरूलाई डेलिगेसन, मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्षहरूलाई हामीले डेलिगेसन ज्ञापन पत्र संयुक्त विद्यार्थी सङ्गठनतर्फबाट नै बुझाएका छौँ। त्यसो भएको कारणले अब हामी आश्रित बनौँ कि नेपालमा गरिब जनताका छोराछोरीले र संविधानले ग्यारेन्टी गरेको चाहिँ शिक्षाको अब उज्यालो घामबाट कोही पनि चाहिँ टाढा नरहनुपर्ने दिनको अन्त्य हुनेछ भन्ने हामीले विश्वस्त हुन्छ। दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। हामी शैक्षिक विषयलाई लिएर नै अलिकति अगाडि बढिरहेका छौँ, त्यसै क्रममा अब फेरि पनि कार्यक्रममा यहाँलाई स्वागत छ। अनि अब अलिकति पार्टी एकताको कुरो आइरहेछ, त्यो विषय नै अलिकति हामी प्रवेश गरौँ। भर्खरै मात्र तपाईँहरूबिच पार्टी एकता हुने भनेर यत्रो चुनाव जित्यो, चुनाव जितेर बहुमतको सरकार आयो, सबैले एउटा विश्वास गर्ने वातावरण भयो भनेर अहिले भर्खर तपाईँले पनि भन्नुभयो र सबैले पनि त्यही थियो, अब चाहिँ एउटा दिगो सरकार हुने भयो, देशको विकास हुने भयो, देशले मुहार फेर्ने भयो भन्ने सुनिराख्दाखेरि फेरि अहिले तपाईँहरूको तपाईँहरू भातृ सङ्गठन बिचमा समेत भर्खरै अस्ति एकता हुने कुरा आउँदाखेरि पनि लडाइँ झगडा भयो भन्ने पनि सुनियो, र केन्द्र स्तरका नेताहरूबाट पनि
अलिकति हुँदैन कि यो भएन ऊ भएन भन्ने खालको सुनिरहँदाखेरि यस विषयमा चाहिँ तपाईँको धारणा के छ? हामीलाई जनताले दुईवटा कुरामा म्यान्डेट दिए, एउटा स्थिर सरकारको परिकल्पना गरेर जनताले म्यान्डेट दिए भने, अर्को वामपन्थीहरूको एकतामा अनुमोदित गरे, दुईवटा कम्युनिस्ट पार्टीहरूको एकतालाई जनता नेपाली जनताले अनुमोदित गरे। त्यो जनमतभन्दा बाहिर निक्लिनका निम्ति नेताहरूलाई छुट छैन, चाहे केपी ओलीलाई, चाहे प्रचण्डलाई, त्यस पछाडिका सिनियर नेता माधव नेपाललाई, चाहे के अरे चाहिँ नारायण काजी श्रेष्ठलाई, यो कुरा उहाँहरूलाई छुट छैन। त्यसो भएको कारणले अब कम्युनिस्ट पार्टीको एकताको विकल्प हामी नेपाली जनताले, आम युवा विद्यार्थीले पनि खोजेका छैनौँ। अहिले दुईवटा पार्टी एकताको अन्तिम चरणमा छ, केही केही व्यवस्थापकीय कुराहरू नमिलेको कारणले मात्रै अब हाम्रो एकता अलिकति पछाडि ढकलिएको हो भन्ने हामीले बुझेका छौँ। र आम नेपाली जनतालाई आशातीत बनाउँदै छिट्टै नै कम्युनिस्ट पार्टीको एकता हुनेछ र नेपालमा नेपाल कम्युनिस्ट पार्टी सबभन्दा शक्तिशाली पार्टीको रूपमा अगाडि बढ्नेछ र सुखी नेपाली, समृद्ध नेपाल निर्माणका निम्ति यो पार्टीले अब देशको विकासको नेतृत्व गर्नेछ। यसमा हामीले दुविधा पाल्नु हुन्न र त्यसलाई टेवा पुग्नका निम्ति अनेरासुयुर अनेरासु क्रान्तिकारीले पनि आफूले पनि यस्तै किसिमका भूमिका निर्वाह गर्नेछ र दुईवटा पार्टीका नेताहरूलाई पदका आधारमा विभक्त हुन दिने छैन, नेपाली जनताले पनि दिने छैन, विद्यार्थी आन्दोलन पनि दिने छैन। त्यसका निम्ति हामी चाहिँ यसलाई अगाडि बढाउने गरेका छौँ। आफै नै अहिले लडाइँ गरिरहनु भएको अवस्था छ, विद्यार्थी नेताहरू बिचै अलिकति राम्रो भइरहेको छैन, त्यसले चाहिँ माथिल्लो तहलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ यसरी गर्न दिन्नौँ भनेर कसरी भन्न सक्नुहुन्छ? है, केही छिटपुट घटनालाई हामीले त्यो विषयवस्तुसँग लामो राजनीतिक इतिहास बोकेका पार्टी, लामो इतिहास बोकेका नेताहरूसँगको लाई दाँजो मिल्दैन। केही केही छुटपुट घटनाहरू हुन गएका छन्, अहिले त्यस्तो किसिमको घटना पनि घटेको छैन। जस्तो कि हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा कहीँ कहीँ हामीले त्यस्ता गतिविधिहरू दुईवटा सङ्गठनको बिचमा भए पनि, अहिले हामीले हाम्रो सङ्गठनको अध्यक्ष नमिना लामा र क्रान्तिकारीको अध्यक्ष रञ्जित तामाङ बिचमा नै एकताका निम्ति हामीले एउटा चाहिँ संयुक्त रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो त्यति मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष र नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय अध्यक्ष, अहिलेको चाहिँ पार्टी प्रधानमन्त्री केपी ओलीलाई पनि यस्ता विषयवस्तुले छुनु हुँदैन र एकताका निम्ति तपाईँहरूले हदैसम्म त्याग बलिदान गर्नुपर्छ र नेपाली जनतालाई तपाईँहरूले अब कुनै पनि बाहनामा कम्युनिस्ट पार्टीको एकतालाई रोक्नुहुन्न भनेर हामीले दबाब पनि दिइरहेका छौँ। त्यसो भएको कारणले हामी अब यो कुराबाट पछि हट्ने कुनै पनि ठाउँ छैन नेताहरूलाई। यदि नेताहरूले अब इतिहासमा गल्ती गर्नुभयो भने अब इतिहासमा चाहिँ यो माफी नदिने ढङ्गको गल्ती रहनेछ। त्यसो भएको कारणले केपी ओलीले पनि बुझ्नु भएको छ, प्रचण्डले पनि बुझ्नु भएको छ, नेकपा एमालेका शीर्ष नेताहरूले बुझ्नु भएको छ, माओवादी केन्द्रका नेताहरूले बुझ्नु भएको छ। अब नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत ढङ्गले अगाडि बढ्ने र एउटै पार्टीको रूपमा अगाडि बढ्छ, त्यसका निम्ति समाजवादलाई चाहिँ लक्ष्य बनाएर अगाडि बढिसकेपछि यसमा कुनै पनि विभक्तता हुँदैन भन्ने हामीले बुझेका छौँ। विद्यार्थी आन्दोलन पनि हामीले त्यही बुझेका छौँ, अब सबभन्दा ठुलो गतिशील विद्यार्थी आन्दोलन पनि एकीकृत ढङ्गले अगाडि बढ्छ, त्यसमा हामीले दुविधा पाल्नुहुन्न। तपाईँले त्यसो भनिरहँदाखेरि फेरि हामी पुनः फर्केर यो विद्यार्थी आन्दोलनकैतिर लागौँ। यो विषयमा तपाईँले कुन कुन अरू सङ्गठनहरू, जस्तै सरकारबाट बाहिर रहेका पार्टीका पनि भातृ सङ्गठनहरू पनि मिलाएर लानुभएको छ, तपाईँहरूलाई पनि दबाब आउँदो हो नि माथिबाट? अब जस्तै बाहिर रहेका उनीहरूले त हामीलाई फेल गराउन खोजे, तिमीहरूले चाहिँ त्यसो नगर, तिमीहरूले अहिले गर, हामी यसलाई मिलाउँदैछौँ भन्ने खालको कस्तो त्यस्तो खालको पोजिटिभ कुरा आउँछ, अथवा होइन या हाम्रो यस्तै छ आफै चल्दै जान्छ भन्ने खालको कुराहरू आउँछ? होइन, हामीलाई नेताहरूको दबाब आउने कुरा रहँदैन। हामी अथवा हामी नेकपा एमालेको विचारसँग, जनताको बहुदलीय जनवादको विचारसँग अनेरासुभ्यू सामिप्यता राख्दछ। साङ्गठनिक रूपमा हामी स्वतन्त्र छौँ, आफ्नो निर्णय आफै गर्ने अधिकार हाम्रो सङ्गठनले राख्छ र हाम्रो विधान पनि छुट्टै छ। त्यसो भएको कारणले अहिले दबाबको भूमि नेताहरूको दबाब आउला चाहिँ विद्यार्थी आन्दोलनलाई, एकीकृत विद्यार्थी आन्दोलनलाई अगाडि बढाउन छेक्ने कुरा भन्ने त्यस्तो रहँदैन। अब हामी बरु नेताहरूलाई नि हामीले दबाबको भूमिका निर्वाह गरेर एकताका निम्ति हामी पुर्याउँछौँ,
त्यसका निम्ति नेताहरू नि बरु विद्यार्थी आन्दोलनसँग कहिले कहीँ डराएको हामीले चाहिँ देखेका छौँ। जतिखेर यो देशमा राजाको शासनको दबदबा थियो, जतिखेर पञ्चायतको शासनको दबदबा थियो, त्यतिखेर नेताहरूको दृष्टिकोण मान्यताहरू जनताको बिचमा आउन पाउँदैन। त्यतिखेरको नेताहरूको दृष्टिकोण, नेताहरूको विचार, पार्टीहरूको मान्यता, पार्टीहरूको आइडियोलोजीलाई शुद्ध विद्यार्थी आन्दोलनले अगाडि बढाएको नेपालको इतिहासमा साँचिन्छ। त्यसो भएको कारणले नेपालको राजनीतिको यो यात्रालाई सफल बनाउने र अगुवाको भूमिका निर्वाह गर्ने सङ्गठन अन्धराष्ट्रिय रह्यो र विद्यार्थी आन्दोलन रह्यो, त्यसको श्रेष्ठ सङ्गठन नै हामी अन्धराष्ट्रिय रहेको कारणले अब दबाबको चाहिँ भूमिका दब कसै नेताहरूले आफ्नो इन्ट्रेस्टका भूमिका खेल्ने कुरामा त्यति प्रभाव अन्धराष्ट्रियलाई पनि रहन्न, त्यति प्रभाव विद्यार्थी आन्दोलनलाई पनि रहँदैन भन्ने मैले विश्वस्त ढङ्गले राख्न सक्छु। नेतृत्वको कमजोरीले हो अथवा अहिले विद्यार्थी पनि कलेज लेभलमा जाँदा भयो, स्कुल लेभलमा त अब राजनीति खासै छैन, छैन नै भनौँ। कलेजमा जाँदाखेरि चाहिँ अहिले सरकारी कलेजहरूमा चाहिँ राजनीतितिर जानै पर्ने कारणले गर्दाखेरि पढ्न पाइँदैन, त्यही भएर हामी यसमा प्राइभेटमा पढ्नु प्राइभेटमा पढ्नुपर्ने बाध्यता छ भन्ने खालको धेरै विद्यार्थीको सुनिराखिन्छ। यसलाई के भन्नुहुन्छ तपाईँ? हामीले यसलाई दुईवटा पाटामा हेर्नुपर्छ। हेर्नुहोस्, नेपालको लगानीमा सञ्चालन भएका शैक्षिक संस्थाहरू र नेपालको प्रतिस्पर्धात्मक इक्जामले श्रेष्ठ ठान्नेका प्रोफेसरहरू कर्मचारीहरू त्यो शैक्षिक संस्थाहरूमा पढाउँछन्, तर नेपालको आधिकारिक संस्थाले प्रतिस्पर्धा बिनै पनि तिनीहरूले नछानेका प्राध्यापकहरू कर्मचारीहरूले प्राइभेट कलेजहरू सञ्चालन गरिरहेका छन्। अनि राजनीतिको कारणले मात्रै के अरे चाहिँ शैक्षिक संस्थाहरू सरकारी सामुदायिक कलेज स्कुलहरू चाहिँ को स्तर अथवा तिनीहरूको पढाइको केन्द्र चाहिँ हट्न खोजेको हो र होइन नि? यस्तो यसरी बुझ्नुपर्छ, म अलिकति थपिहाल्छु। जस्तो कि अहिले के अरे चाहिँ प्राध्यापकहरू उत्कृष्ट ढङ्गले त्यो सरकारी कलेजमा पढाउने परीक्षा पास गरेर जाने र त्यही उत्कृष्ट राज्यको परीक्षाले को उत्कृष्टता हासिल गरेको प्रोफेसरले पढाएको राज्यको उत्कृष्टता हासिल गरेको कर्मचारीले व्यवस्थापन गरेको ठाउँमा चाहिँ पढाइ नहुने भन्ने यो प्रचलन चाहिँ निर्माण गरिँदैछ नि। यसमा मकसद जोडिएको त्यो पढाइ हुँदैन भन्ने कुरा नि अलिकति आएन। मैले चाहिँ त्यहाँ पढाइ विद्यार्थीहरूबाटै चाहिँ हुन दिइँदैन, जस्तै आन्दोलन एउटा सानो कुरो भयो त्यसलाई आन्दोलन गर्ने भन्ने खालको कुरा आयो नि। जति मैले जोड्दै थिएँ कि हामीले आन्दोलन जतिखेर राजाले शासनले त्यहाँ अथवा राजाको शासनभन्दा अगाडि नै पनि हामीले हेर्ने भने 46 सालको आन्दोलन, 36 सालको विद्यार्थी आन्दोलन, नेपालको आन्दोलनमा महत्त्वपूर्ण भूमिका विद्यार्थी आन्दोलनले खेल्यो, अन्धराष्ट्रियले त्यसको नेतृत्व गर्यो। तर के अरे चाहिँ त्यही आधारले मात्रै शैक्षिक संस्थाहरूलाई चाहिँ अगाडि बढ्ने विद्यार्थी नआउने राजनीतिले बन्द हुने भन्ने हामीले हेर्न सकिन्छ र आज विद्यार्थी आन्दोलनले भूमिका नखेलेको भए आज देशमा लोकतान्त्रिक गणतन्त्र आउन सक्ने थिएन। त्यो भूमिकालाई बिर्सिएर सानो कुरालाई जोडेर विद्यार्थी आन्दोलन बदनाम गराउने कुरा भइरहेको छ। त्यो पनि शिक्षा क्षेत्रमा आफ्नो कालो धनलाई लगानी गरेर व्यापार गरेर आफ्नो मोजमस्ती जीवन बिताउने मान्छेहरू त्यो भनिरहेका छन्। त्यसो भएको कारणले यो अहिले हेर्नुहोस् त त्रिभुवन विश्वविद्यालयमा के अरे चाहिँ आकर्षणको केन्द्रै बनिरहेको छ नि। अहिले के अरे चाहिँ एउटा ट्रेन छ, एउटा ल्याङ्ग्वेज जानियो मात्रै, अङ्ग्रेजी ल्याङ्ग्वेज जानियो भने चाहिँ त्यो चाहिँ पढाइमा अब्बल हो भन्ने किसिमको एउटा फेसन चलिरहेको छ। एउटा ल्याङ्ग्वेजले पढाइको मापन गर्न सक्दछ? त्यो सक्दैन, कि मात्र सक्दैन। त्यसो भएको कारणले ल्याङ्ग्वेजको आधारमा होइन, उसको दक्षता के छ, योग्यता के छ, ऊ अब आफ्नो फर्दर स्टडीका निम्ति सकेपछि उसले आफूले कुन किसिमको विशेषता हासिल गर्दछ, त्यसमा जोडेर हामीले शिक्षा साँच्चै म पढ्छु भनेर जाने विद्यार्थीहरूले चाहिँ अलिकति गुनासो गर्ने खालको सुन्छौँ हामीले। बाहिर पनि पढ्न पाइँदैन भन्ने खालको धेरै नै सुनेको छौँ। अब त्यहाँ गयो ए लु जाउँ है त्यहाँ भन्ने, अब सरहरूलाई नै गर्ने, सानो कुराहरू भयो तालाबन्दी गर्ने हो, त्यस्तो कारणले गर्दाखेरि चाहिँ उनीहरूले पढ्न पाइँदैन भन्ने त्यो मनस्थिति आइसकेपछि नसक्ने विद्यार्थी घरानाकोबाट पनि आफ्नो चाहे जता जसरी हुन्छ त्यसरी सरकारी प्राइभेट कलेजहरूमा लागेको देखिन्छ नि। के भन्नु तपाईँलाई म सुनाउन चाहन्छु, आइयुएम टिचिङ आइयुई पुल्चो त्यहाँ पढ्नका निम्ति सरकारले लगानी गरेको, त्यहाँ पढ्नका निम्ति मान्छेले राष्ट्रपति प्रधानमन्त्री सोर्स लाउँदा पनि पाइँदैन, त्यो सरकारको लगानी। त्यहाँ चाहिँ विश्वविद्यालयका अहिलेका आङ्गिक क्याम्पसहरूमा सेमिस्टर प्रणाली लागू भइसकेपछि उसलाई सोर्स लाउँदा पनि पढ्न पाउने स्थिति छैन। पहिलाको भन्दा तपाईँले हिजो आन्दोलनको समयभन्दा अहिले सरकारी स्कुल कलेजहरूको स्तर उन्नति अलिक बढिरहेको छ। त्यहाँ इन्ट्रान्स हुने,
त्यहाँ चाहिँ राम्रो व्यवस्थापकहरू चाहिँ निर्माण भइरहेका छन्। तर एउटा कुरा चाहिँ सत्य के हो भने, सत्यमा हामी के पुग्न सक्छौँ भने, हामीले नै चाहिँ हामीलाई नै व्यवस्थापन गर्ने स्कुलका प्रोफेसरका सरहरू कलेजका प्रोफेसरहरूले प्राइभेट स्कुल कलेजमा लगानी गरेर, ओहो सरकारी स्कुल कलेजहरूमा चाहिँ त्यहाँ चाहिँ पढाइ राम्रो हुँदैन नि नानी, मेरो त्यहाँ कलेज छ नि त्यहाँ आऊ त्यहाँ पढ म व्यवस्था गरिदिन्छु भनेको यो हुहिमका कारणले मात्रै केही केही बदनाम भइरहेको छ। यो कुरालाई पनि हामीले रोक्नुपर्छ। त्यो सरकारको जागिर खाने, आफूले लगानी गरेर शैक्षिक संस्थाहरू खोल्ने, यस्तो परिपाटी जुन छ यसलाई रोक्नु पऱ्यो। हामीले लगानी पनि शिक्षामा गर्ने, ऊ के अरे चाहिँ त्रिभुवन विश्वविद्यालय र सरकारको तलब खाएर त्यहाँ पढाउन छोडेर ऊ आफ्नो शैक्षिक संस्थामा लाग्छ भने कहाँको स्तरोन्नति हुन्छ? एउटा युवा विद्यार्थी राजनीतिमा लाग्नु भएको छ। युवाहरू अघि मैले भनिहालेँ अलिकति वितृष्णा छ राजनीति भन्ने बित्तिकै, अहिले त भाग्ने अवस्था छ युवाहरूलाई राजनीति भनेपछि त अलिकति पर सर्ने अवस्था छ। यसलाई उनीहरूलाई राजनीति के हो लाग्नुपर्छ अथवा यसलाई परै बसेको ठिक हो के भन्नुहुन्छ? उनीहरूलाई कसरी आकर्षित गर्नुहुन्छ कि यो ठिक हो भन्ने गराउन सक्नुहुन्छ? राजनीति जति नबुझेको मान्छेले यस्ता किसिमका आरोप लाउँछन्, तपाईँ अब्बल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, विशिष्ट हुनुहुन्छ भने राजनीति गरेर त्यो देशलाई हाँक्नका निम्ति योग्य हुनुहुन्छ। तर राजनीति गर्नका निम्ति, राजनीति ढङ्गले के अरे चाहिँ मान्छेहरूलाई के अरे चाहिँ अलिकति बदनाम गर्ने किसिमले राजनीतिलाई अगाडि बढाएको यो जुन परिपाटी रह्यो, राजनीतिभित्रको जुन विकृति रह्यो, भ्रष्टाचार जुन राजनीतिभित्र मौलायो, त्यो कुराले अलिकति राजनीतिभित्रको केही केही खराबीहरूलाई चाहिँ हामीले देख्यौँ। तर समग्र राजनीति गलत हो, समग्र राजनीतिले के अरे गलत ढङ्गले व्याख्या गर्न मिल्छ? युवाहरूलाई चाहिँ तपाईँले राजनीति गर्ने मान्छे असल हुनु पर्यो, जसले के अरे चाहिँ फर्स्ट बेन्चमा बस्छ, जसले चाहिँ अलिकति इक्जाममा राम्रो गर्न सक्छ, त्यस्ता मान्छेहरू जो फर्स्ट बेन्चमा बस्छ, फर्स्ट बेन्चमा बसेर देशको फर्स्ट बेन्चमा बस आउने कोसिस गर्नु पऱ्यो नि। आफू चाहिँ एउटा भनाइ छ नि, के अरे चाहिँ राजनीति शास्त्रीहरूले भन्ने गर्छन्, कहिलेकाहीँ प्रजातन्त्रमा मूर्खहरूले पनि शासन गर्छ भनेर भन्छन्। त्यस्तै गरी मूर्खहरूको शासित बन्ने अथवा आफू असल छु भने असलबाट शासित के अरे जनतालाई देशलाई नेतृत्वमा पुग्ने असल मान्छेहरू र शिक्षित मान्छेहरू, योग्य मान्छेहरू, विशिष्ट मान्छेहरू देशको निम्ति अब आवश्यक छ, त्यसका निम्ति आउनु पर्यो राजनीतिमा। राजनीतिले देश सञ्चालन हुन्छ भने त्यसको विकल्प के छ? राजनीतिलाई गाली गरेर पछाडि बसेर त हुँदैन नि। राजनीतिलाई गाली गर्ने, राजनीतिलाई दूषित देख्ने, राजनीतिभित्र खराब देख्ने मान्छेले आउनु पर्यो अगाडि, बस्नु पर्यो, भन्नु पर्यो अब हामी राजनीति खराब छ, नयाँ ट्रेनका साथ राजनीतिलाई अगाडि बढाउन चाहन्छौँ, हामी जस्ता विशिष्ट मान्छेहरू, हामी जस्ता युवाहरूले राजनीतिलाई सही ट्र्याकमा अगाडि बढाउन चाहन्छौँ भन्न सक्नु पऱ्यो नि त, अनि राजनीतिलाई गाली गर्न मिल्छ। विद्यार्थीहरू स्वतन्त्र कति हुन्छन् नि होइन, स्वतन्त्र बसेर त्यसरी गरेकोहरू अवस्था हुन्छ, स्वतन्त्र बस्नु पनि ठिकै हो भन्नुहुन्छ अथवा एउटामा चाहिँ लाग्नै पर्छ भन्नुहुन्छ, के छ तपाईँको धारणा? तपाईँको दुनियाँमा दुई तिनवटा चिजले विश्वलाई विभाजन गरेको छ, एउटा राजनीतिकोले, एउटा आइडियोलोजीले, अर्को एउटा गेमले, सङ्गीतले त गरि नै हाल्छ, सङ्गीतले एकीकृत गर्न सक्छ, तर आइडियोलोजीले विभक्त गरेको विश्वमा, फुटबल गेमले चाहिँ नि विभक्त गरेको मुलुकमा राजनीतिमा बस्नु हुँदैन, के अरे स्वतन्त्र बस्नु सकिएला र? कोही मान्छे स्वतन्त्रता छ, स्वतन्त्र छ र? जो अध्ययनशील छ, जो पढे लेखेको छ, जो देशलाई चिन्छ, जो राष्ट्रलाई चिन्छ, त्यो मान्छे काहीँ न काहीँ राजनीतिक ढङ्गले अगाडि बढ्ने कोसिस गरेकै हुन्छ। हेर्नुहोस् तपाईँ ठुला ठुला विचारको कुरा किन नहोस्, ठुला ठुला साहित्यकारका कृतिहरू किन नहुन्, ती केही न केही ढङ्गले प्रेरित भएर नै अगाडि बढेका हुन्छन्। त्यसो भए राजनीतिले सबै मान्छेलाई सुन्छ। मलाई एउटा अहिले पनि याद छ, हाम्रो मिस नेपाल सृष्टि श्रेष्ठको अन्तर्वार्ता मैले एउटा चाहिँ पत्रिकामा पढेको थिएँ। मलाई के अरे चाहिँ राजनीतिको बारेमा थाहा छैन, थाहा नहुन सक्छ, त्यसप्रति यहाँ चाहिँ मलाई के अरे चाहिँ केही ज्ञान नहुला नहुन सक्छ, तर मलाई यदि त्योप्रति ज्ञान भएन भने मेरो मम्मी र बाबाको चुलो चौकामा त्यसले प्रभावित गरिरहेको छ भनेर उहाँको मैले इन्टरभ्यू हेरेको थिएँ। त्यस्तै गरी कोही मान्छेले राजनीतिप्रति उसले चाहिँ बुझेन, स्वतन्त्र रह्यो नरह्यो भन्दा पनि ऊ स्वतन्त्र रह्यो भने उसको भान्सामा राजनीति बसिरहेको हुन्छ,
उसको घरको चाहिँ ढोकैमा राजनीतिले आड पाइरहेको हुन्छ। त्यसै भएकोले कोही मान्छे स्वतन्त्र बस्छु भनेर ढोकी कुरा गर्छन् त्योभन्दा माथि चाहिँ हामीले कल्पना पनि गर्न सक्दैन। त्यसो भए राजनीति भनिसकेपछि स्वतन्त्र बस्नेहरूलाई चाहिँ ढोगी नै भन्नुभयो, तिनीहरू चाहिँ हुँदै सक्दैनन्। होइन, राजनीति स्वतन्त्र त हुनै हुँदैन भनेपछि उनीहरूलाई चाहिँ तपाईँले कुन आधारमा विश्लेषण, स्वतन्त्र कुन आधारमा, कुनै पनि उनीहरूले आफूले चाहेको व्यक्ति हेरेर दिन सक्नु, जस्तै तपाईँ अलिकति मैले भने स्वतन्त्र हुँदैन, मैले स्वतन्त्र मान्छे राजनीति इन्भल्भमेन्टको कुरा मात्रै गरेको छैन, स्वतन्त्र मान्छे र काहीँ न काहीँ पनि स्वतन्त्र ढङ्गले होइन, उसले आज नेपाल तमाम चुनाव हुँदाखेरि उसले भोट हाल्दैन, उसले भोट हाल्दा पनि उसले त त्यतिखेर चाहिँ जुनले आवश्यक छ, जो छ एउटा व्यक्ति अहिले कस्तो छ भने चाहे जुनसुकै व्यक्ति होस्, चाहे जहाँको व्यक्ति होस्, मेरो पार्टीको होस्, हो त्यस्तो खालको भएर हिँड्नु ठिक, अथवा तपाईँकै ठाउँमा एउटा व्यक्ति छ तपाईँहरूले सबैले नरुचाएको व्यक्ति पनि हुनसक्छ, सँगसँगै त्यही ठाउँमा एउटा यो चाहिँ गर्छ है यसले भन्ने खालको देखिएको व्यक्ति पनि हुनसक्छ, हो त्यस्तो अवस्था के भन्नुहुन्छ तपाईँ? त्यसमा त हामीले त्यस्तो कुरा त हामी जतिको मान्छेले पनि बोल्न सक्नु पऱ्यो नि, सही र गलत के हो भन्न सक्नु पऱ्यो, सही र गलत के हो भन्ने कुरा ठम्म्यायो भने, मेरो पार्टीमा गलत ढङ्गले मान्छे चाहिँ बसेर उन गलत गरेका छन् भने मैले औँलो ठडाएर उसलाई गलत छ भने म स्वतन्त्र त हुन्न नि, राम्रोलाई पनि राम्रो छ भन्नु पनि काहीँ न काहीँबाट ऊ राम्रो आइडियोलोजीमा जोडिएको हुन्छ। त्यसो भएकोले मैले भनेको तपाईँले भने जस्तो इन्भल्भमेन्टको कुरा मात्रै हामीले हेर्ने चाहिँ होइन है, फेरि अहिलेको जमाना इन्भल्भमेन्टको मात्रै, राजनीतिक इन्भल्भमेन्टको मात्रै कुरा होइन, मान्छे काहीँ न काहीँ जोडिन्छ, तर स्वतन्त्र मान्छेले स्वतन्त्र ढङ्गले विश्लेषण गर्छ भने पनि स्वतन्त्र हुने नहुने कुरा त जीवन्त रहन्छ नि, त्यो नरहने भन्ने त कुरा रहँदैन। तर कोही ढोङ्गी भएर, मैले भनेको ढोङ्गी भएर यो गलतै मात्रै देखाउने, यो गलतै भयो भन्ने चाहिँ हुँदैन है भन्न खोजेको मैले, ती ढोङ्गीहरू पनि काहीँ न काहीँ राजनीतिसँग जोडेर त्यो अर्कालाई गाली गर्नका निम्ति मात्रै ढोङ्गी बनेका हुन्छ, तर स्वतन्त्र बसेर निष्ठाका साथ, आस्थाका साथ सत्य के हो, खराब के हो, तथ्य के हो भनेर विश्लेषण गर्छ भने त्यसलाई सलाम गर्नुपर्छ। तपाईँ एउटा विद्यार्थी नेता, तपाईँहरू वाम गठबन्धन भयो, हामीले ल्यायौँ यतिको मत, अब जनताले हामीलाई मत दिएका छन्, हामीले काँधमा जिम्मेवारी छ देश बनाउनु छ भन्ने कुरा गरिरहँदाखेरि अन्य कम्युनिस्ट पार्टी पनि छन्, उनीहरू बाहिर छन्, त्यसप्रति तपाईँहरू विद्यार्थी नेताहरू, युवा नेताहरूको चाहिँ धारणा के छ, उनीहरूलाई कसरी ल्याउने भन्ने छ, अथवा हामी जे छौँ त्यसैलाई अगाडि गर्नु कस्तो छ तपाईँहरूको धारणा छ? होइन, हामी त सधैँ सकारात्मक सोच्नु पऱ्यो, कम्युनिस्ट पार्टी दुईवटा पार्टी मात्रै एकताको चरण होइन, सम्पूर्ण कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाएर अगाडि लिन सक्यो भने त्योभन्दा उत्तम केही हुन सक्ला, हाम्रो जीवनमा त्योभन्दा श्रेष्ठता केही हुन सक्दैन। त्यसो भएको कारणले पार्टीका नेताहरूले, श्रेष्ठ नेताहरूले चाहिँ उहाँहरूलाई पनि समेटेर लिएर जान सक्ने वातावरण बनाउनुपर्छ। अर्को हामी हाम्रो तहबाट पनि उहाँहरूसँग जोडिएका युवा विद्यार्थीहरूलाई पनि समेटेर लिएर जाने हैसियत निर्माण गर्नुपर्छ। त्यसका निम्ति हामी लाग्नुपर्छ र जहिले चाहिँ राजनीतिभन्दा, अहिलेको राजनीति मूलधारभन्दा जो जो बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि मूल स्ट्रिमभित्र चाहिँ लगेर अगाडि बढाएर लानु पर्दछ। यसमा हामी विद्यार्थीहरूले पनि भूमिका निर्वाह गर्नुपर्छ, म जस्तो मान्छेले पनि निर्वाह गर्नुपऱ्यो, मैले चाहिँ नेतृत्व गरेको अनेरा सुविले पनि त्यो किसिमको बाटोमा अगाडि बढ्नका निम्ति प्रेरणा लिनै पर्दछ। अहिले तपाईँहरूको अनेरा सुविले चाहिँ कस्तो कस्तो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छ? अब आफ्नो सरकारमा आफ्नो पार्टी छ, त्यो सँगसँगै तपाईँहरूले माथिल्लो लेभलदेखि तलसम्म प्रदेश स्तरमा भयो सरकार मतलब के अरे प्रदेश स्तरसम्म कस्तो खालको कार्ययोजनाहरू ल्याएर कसरी अघि बढ्दै हुनुहुन्छ? अहिले पार्टी नेकपा एमाले र माओवादी केन्द्र सरकारमा छन्, यो सरकारले राम्रो गर्छ सधैँ ताली पिटिन्छ, तर यो सरकारले गलत काम गर्छ हामी अनेरा सुविले सडक तताइन्छ। हामी भनेको, हामी विद्यार्थी सङ्गठन भनेको जहिले पनि प्रतिपक्ष भूमिका निर्वाह गर्ने, दबाब र जागरणको भूमिका निर्वाह गर्ने सङ्गठन हो। त्यसका निम्ति आश छ अहिलेको सरकारप्रति, अहिलेको चाहिँ पार्टीका नेताहरूप्रति, नेपाली जनताको जो आश छ त्यो आश कायम रहनेछ, हामी त्यो विश्वास लिएका छौँ र अहिले सरकारले राम्रो काम गर्नेछ। अर्को कुरा, सङ्गठनको भूमिकाको बारेमा म थोरै भन्न चाहन्छु। अनेरा सुविले फैसला गर्यो, हेर्नुहोस् आज पनि त्रिभुवन विश्वविद्यालयबाट, त्यहाँ त्रिभुवन विश्वविद्यालयबाट आफ्नो सर्टिफिकेट लिएका, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लगभग 1500 मान्छेहरू विदेशिएका छन् रोजगारका निम्ति, आफ्नो श्रम चाहिँ खर्चिरहेका छन् बाहिर। तपाईँले देख्नु भएको छ दुबई जस्तो मरुभूमि, कतार जस्तो, मलेसिया जस्तो, चाहिँ नि साउदी जस्तो देशको चाहिँ निर्माण गर्नका निम्ति नेपाली श्रम
महत्वपूर्ण ढङ्गले चाहिँ प्रयोग भयो. तर आज प्रकृतिको हिसाबले देशको विश्वको सबैभन्दा सुन्दर मुलुक आज हामी विकासका निम्ति पछौटे बनिरहेका छौँ. हाम्रो श्रम विदेशको मरुभूमिलाई स्वर्ग बनाउन केन्द्रित भइरहेको छ. तर स्वर्ग जस्तै मानिलियो, स्वर्ग जस्तै बनेको नेपाल चाहिँ आज यस्तो गतिमा पुगिरहेको छ. त्यसो भएको कारणले हामीले जोड दिनुपर्छ, त्यो श्रमलाई नेपालमै रोक्नु पऱ्यो, नेपालको समृद्धिमा चाहिँ केन्द्रित गर्नु पऱ्यो. त्यसका निम्ति अन्धरा सुबले घोषणा गरेको थियो, जसले प्लस टू पास गर्छ ऊ रोजगारविहीन चाहिँ बेरोजगार बनिरहेको छ, उसको सर्टिफिकेट आमाको चाहिँ थैलीमा चाहिँ बाँधेर राखिएको छ. जसले डिप्लोमा पास गरेको छ उसको सर्टिफिकेट बाबाको सिरानीमा छ. जसले डिग्री पास गरेको छ उसको सर्टिफिकेट श्रीमतीको चाहिँ कन्तुरमा छ. त्यसो भएको कारणले अन्धराष्ट्रले घोषणा गर्यो चाहिँ हाम्रो चाहिँ आमाले लाउने सुनको बालाको मूल्य हुन्छ, हाम्रो बाबाले चाहिँ आर्जन गरेको धनी पूर्जाको लाल पूर्जाको चाहिँ मूल्य ब्याङ्कले दिन्छ. तर हामीले 16-17 वर्ष लगाएर पढेको सर्टिफिकेटको आज राज्यले मूल्य दिँदैन, हामीलाई श्रम र उत्पादनसँग जोड्ने व्यवस्था गर्दैन. त्यसो भएको कारण हामी अन्धराष्ट्रले भन्यौँ, जसले प्लस टू पास गरेको छ त्यसलाई 7 लाख रुपियाँ राज्यले निर्व्याजी शैक्षिक लोन चाहिँ कोर्स चाहिँ दिनु पऱ्यो, व्यावसायिक लोन दिनु पऱ्यो. जसले डिप्लोमा पास गरेको छ त्यस्ता विद्यार्थीलाई 10 लाख रुपियाँ राज्यले व्यवस्था गर्नु पऱ्यो. जसले के अरे डिग्री पास गरेको छ त्यस्ता विद्यार्थीलाई चाहिँ 10-15 लाख रुपियाँ चाहिँ राज्यले ग्यारेन्टी गरिदिनु पऱ्यो व्यवसायको लागि भनेर हामीले भन्यौँ. र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यतिखेर बजेटमा त्यो कुरा आइसकेको थियो. त्यस पछाडि बनेका सरकारले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, उहाँले त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्न दिनुभएन. अहिले पार्टी हाम्रो पार्टी प्रधानमन्त्री केपी ओली चाहिँ अहिले के प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो कुरा कार्यान्वयन गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ. त्यतिखेरको चाहिँ योजना आयोगको अध्यक्ष डक्टर युवराज खतिवडा अहिले अर्थमन्त्री हुनुहुन्छ, हो उहाँको पनि योगदान छ त्यो कुरामा, के अरे विद्यार्थीलाई लोन दिने कुरामा हो. अहिले त्यो कुरा कारण हुनेछ र विद्यार्थीहरूले आम युवाहरूले चाहिँ विदेशीको जुन श्रम छ चाहिँ खाडी मुलुक बनाएको जुन श्रम छ त्यसलाई नेपालको उत्पादन रोजगारसँग जोडेर नेपालको समृद्धिसँग जोड्ने यात्रामा केन्द्रित भएको अन्धरा सुबले त्यो निर्णय गरेको छ. त्यसका साथसाथै अन्धरा सुब अहिले पुनर्गठनको यो महान अभियानमा पनि छ. हाम्रो अध्यक्ष चाहिँ नवीना लामा अहिले चाहिँ सांसद हुनुहुन्छ, अहिले भर्खरै चाहिँ वैवाहिक जीवनमा पनि बाँधिनु भएको छ, अब सङ्गठन के अरे चाहिँ पुनर्गठनको यो अभियानमा छ. यो हाम्रो पुनर्गठन जीवनलाई पनि अगाडि बढाउने अन्धराष्ट्रिय लागिरहेको छ र हामी यो सशक्त भूमिकामा निर्वाह गर्छौँ. अर्को कुरा कम्युनिस्ट पार्टीको एकतासँगै विद्यार्थी आन्दोलनको एकतालाई पनि हामीले जोड दिनुपर्छ. अब त्यसका निम्ति हामी एकताको साथ अगाडि बढ्ने यी कार्य एकताको कुराहरू आइराख्दाखेरि यो त बारम्बार आइराख्ने कुराहरू हुन्छन्। अहिलेको समय कस्तो छ भने हामीले देख्दाखेरि एकताको कुराहरू त आइरहेको छ, आफ्नै पार्टीभित्रै एकता गर्नलाई एउटा गुट उपगुट त जुनमा पनि छँदैछ, तपाईँहरूमा नि होला एउटा अध्यक्ष हुँदा अर्को अध्यक्ष हुनु पऱ्यो भन्ने गुट उपगुट आफैभित्र त गुट उपगुट छ, त्यहाँमाथि अर्को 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 थपिएर धेरै हुँदाखेरि कसरी काम गर्न सकिन्छ? अब जस्तै भर्खर अब आउँदैछ तपाईँहरूको झन् नयाँ नेतृत्व चयनको यस्तो बेला त काटमार हुने कतिको हत्या हुनेसम्म भइरहेछ, विद्यार्थी नेतैहरू त्यस्तोसम्म देखिरहेछ, अब फेरि त्यस्तै हुने हो कि कस्तो छ अहिलेको अवस्था चाहिँ? होइन, हामीले त्यसलाई केही घटनालाई मात्रै मूल रूपमा बुझ्नु भएन. केही घटना त्यस्ता घटनाले समग्र आन्दोलनलाई निस्तेज पार्ने कुरा त रहँदैन नि. अनि आन्दोलन भन्दा नि अब तपाईँको नेतृत्व यस्तो हुन्छ, हस्तान्तरणको अवस्था आउँदाखेरि अथवा नेतृत्व लिने अवस्थामा चाहिँ मान्छेको राजनीतिक जीवनमा विभिन्न चरणहरू आउँछन्, त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ? त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्छौँ हामी सफल नेताको रूपमा चाहिँ चित्रित हुन्छौँ. सही ढङ्गले अगाडि बढाउन सक्दैनौँ हामी इतिहासको एउटा पात्रको रूपमा, अब चाहिँ आलोचित पात्रको रूपमा अगाडि बढ्छौँ. त्यसो भएको कारण हामीले विद्यार्थी आन्दोलनलाई पनि गुटका आधारमा होइन, कसले विचार बोक्न सक्दछ, अहिलेको विद्यार्थी आन्दोलन कसले ड्राइभ गर्न सक्दछ, विद्यार्थी आन्दोलनले खोजेको नेता कस्तो हुनुपर्दछ, त्यो त खासै छैन भनिन्छ नि. हेर्छ नि, जस्तै अब कसको गुटले चाहिँ अलिकति पल्ला भारी हुन्छ त्यो माथि पुग्ने खालको अवस्था छ, गुटैले चाहिँ चलिरहेछ पार्टी, विद्यार्थी झन् यो विद्यार्थी राजनीति जस्तो बढी देखिया छ, उनीहरू चाहिँ बढी लाठीमुङ्ग्रामै उत्रिहाल्ने अलिकति भएन भने भन्ने जस्तो देखिन्छ, त्यस्तो सुनिन्छ बाहिर पनि, त्यही देखिन्छ के भन्नु छ त्यसमा? तपाईँका कुरामा पूर्ण रूपमा असत्य छन् भन्न म सक्दिनँ, त्यसमा सत्यता पनि छ. तर ती सत्यतालाई हामीले राम्रो गर्ने मान्छेहरूले ती सत्यताहरूलाई असत्यतामा बदलेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ.
त्यसो भएकाले हामी अनिराज मा लाग्ने कम्युनिस्ट आन्दोलनसँग जोडिने मान्छेहरूले केही न केही सकारात्मक चिज सोचेरै अगाडि बढ्नुपर्छ। विचारका आधारमा कोही न कोही प्रतिस्पर्धा, विचार र दृष्टिकोणका आधारमा कहीँ न कहीँ प्रतिस्पर्धा होला, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। तर त्यही कुरालाई प्रतिस्पर्धाका आधारमा लाठी मुङ्ग्रिया गर्ने, विद्यार्थी आन्दोलनलाई रोक्ने चाहिँ होइन। हामी अहिले केही न केही गुटले आक्रमण त पार्टीहरू पनि भएको छन्, विद्यार्थी सङ्गठन पनि भएको छन्, त्योभन्दा माथि उठेर विद्यार्थी आन्दोलन अगाडि बढाउन सक्ने नेतृत्व निर्माण गर्ने चरण पुग्यौँ भने अवश्य पनि हामीले अहिलेको युगको नेता जन्माउने चाहिँ नि जमर्को गर्नेछौँ। ठिकै छ, हामी अब अन्त्य अन्त्यमतिर आइसकेका छौँ कार्यक्रमको। यहाँसँग निकै गफ भयो, शैक्षिक विषयमा भयो, त निकै कुराहरू गऱ्यौँ। अब त्यसरी अन्त्यमा सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ, कसरी राजनीतिको विषयमा होस् अथवा अब आउँदै गरेको चुनाव अथवा सरकारको विषयमा सम्पूर्ण समेटेर तपाईँले भन्न चाहेको कुराहरू के छ? धन्यवाद व्यक्त गर्न चाहन्छु लोकप्रिय टेलिभिजन एरिना मार्फत मेरो र मेरो सङ्गठन अनि राष्ट्रको धारणा जुन पस्किने मौका तपाईँ विप्लवजी लगायत होल टिमले दिनुभयो, मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसका साथसाथै आम युवाहरू सकारात्मक बाटोमा हिँड्न सक्ने हैसियत निर्माण गरौँ, राजनीतिलाई असल ट्र्याकमा चाहिँ निर्माण गर्ने ठाउँमा हामी पुगौँ। अहिलेको सरकार देशको आर्थिक समृद्धिका निम्ति केन्द्रित छ, सुखी नेपाली समृद्ध नेपाल निर्माणको चरणमा छ, त्यसलाई सहयोग गर्ने वातावरण निर्माण गरौँ र विद्यार्थी आन्दोलन दबाब र जागरणको सशक्त भूमिकामा हामीले अगाडि बढाउन चाहिँ कोसिस गरौँ। त्यसमा विद्यार्थी आन्दोलनको चाहिँ नेतृत्व असल ढङ्गले निर्माण गरौँ। त्यसका निम्ति आम युवा विद्यार्थीहरूले यस किसिमको सकारात्मक सन्देश फैलाउने, यसलाई चाहिँ निर्माण गर्ने काममा हामी सबै लागौँ। र अहिले जुन ढङ्गले नेपाली विद्यार्थीहरू, नेपाली श्रमशक्ति विदेशीको छ, मैले अघि पनि भने त्यो विदेशीको श्रमशक्तिलाई नेपाल बनाउनका निम्ति नेपालका पार्टीहरूले, नेपालका नेताहरूले, नेपालको सरकारले महत्त्वपूर्ण ढङ्गले सोचोस्। त्यो सोच्यो भने नेपालको विकासमा कसैले पनि रोक्न सक्दैन। त्यसो भएको नाताले पनि हामी यी यावत विषयवस्तुलाई अहिलेको सरकारले समेटेर लिएर जान्छ। युवा आन्दोलनले उठाएका मुभमेन्टहरू, विद्यार्थी आन्दोलनले उठाएका मुभमेन्टहरूलाई अहिलेको सरकारले सम्बोधन गर्नेछ। यो सरकार यति शक्तिशाली छ, यही सरकारको जगमा नै नेपालको अबको सुनौलो भविष्य देख्ने हामीले देख्न पाउनेछौँ र हामी विद्यार्थी सङ्गठनले यही कल्पना गरेका छौँ भन्ने मैले विश्वास लिएको छु। यति व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, दुई चार शब्द गर्न पायौँ र सम्पूर्ण युवा साथै श्रोता दर्शकबिन्दहरूलाई आफ्ना कुराहरू राख्न पायौँ। अहिलेको जल्दो बल्दो चासो, शैक्षिक चासो र युवाहरूले के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यो आफ्नो मान्यता दृष्टिकोण चाहिँ जुन ढङ्गले राख्न दिनुभयो तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त, आजको निर्धारित समय सकिसकेकोले आगामी एरिना विशेषमा फरक प्रसङ्ग र व्यक्तित्वका साथ उपस्थित हुने वाचा गर्दै म कार्यक्रम प्रस्तुता विकल्प पौडेल बिदा चाहन्छु। हस् त, नमस्ते।